कोरोनाको कारणले यो विश्व महामारीका बेलामा विभिन्न ठाउँ तथा अस्पतालहरूबाट अहिले अक्सिजनको सिलिन्डरको कमी भनेर न्यूजहरू आइरहेका छन्। वास्तवमा हामीले वातावरणमा हावा लिँदाखेरि अक्सिजनको मात्रा त फेरिमा पाएका छौँ, फेरि अक्सिजनलाई सिलिन्डरमा भरेर महँगो शुल्क तिरेर किन लिइरहन्छन् त? यो प्रश्नको म छोटकरीमा उत्तर दिने कोसिस गर्छु। वास्तवमा हाम्रो वातावरणमा अक्सिजनको मात्रा सिर्फ 21% मात्र छ। पृथ्वीको वातावरणमा अक्सिजन, प्योर अक्सिजनको मात्र 21% मात्र छ। बाँकीमा अन्य ग्यासहरू पर्छन्। धेरै जसो नाइट्रोजन हुन्छ, 80% जति नाइट्रोजन छ। बाँकी कार्बन डाइअक्साइडहरू छ, हेलियम छ, क्रिप्टोन छ, हाइड्रोजन छ, बाँकी ग्यासहरू छन्। जम्मा प्योर अक्सिजन 21% मात्र छ। र उक्त हावालाई हामी स्वस्थ मान्छेले लिएर हाम्रो शरीरले फिल्टर गर्छ र चाहिने अक्सिजन शरीरमा राख्छ, बाँकी कार्बन डाइअक्साइडको रूपमा बाहिर फ्याँकिदिन्छ। हाम्रो स्वस्थ शरीरले यो काम गर्न सक्छ, तर जो बिरामी छ, हस्पिटलको बेडमा छ, उसको शरीरले यो फिल्टर गर्न सक्दैन। जब सक्दैन उसलाई तब मात्र यो अक्सिजनको पाइप लगाइन्छ र उसलाई त्यति बेला चाहिएको हुन्छ प्योर अक्सिजन, जो फिल्टर गर्न नपरोस्। र त्यो प्योर अक्सिजन वैज्ञानिकले विभिन्न माध्यमहरूबाट छुट्याउँछन्, हावालाई कुलिङ गरेर, फेरि हिट दिएर त्यसबाट नाइट्रोजनहरू निकालिन्छ र अन्य ग्यासहरू सबै निकालेर लगभग 95% त्यसलाई प्योर अक्सिजन गराउँछन् र बिरामीलाई दिन्छन्, र उक्त प्योर अक्सिजनबाट बिरामी बच्न सक्ने चान्स बढी हुन्छ।